नमस्कार। विज्ञान प्रविधि सम्बन्धीको यस नयाँ श्रृङ्खलामा स्वागत छ। यसभन्दा पहिलेको श्रृङ्खलामा हामीले आईएसएस अर्थात् इन्टरनेशनल स्पेस स्टेशनमा यात्रीहरू पुगेको जानकारी दिएका थियौं र नासा स्पेस एक्सको अन्तरिक्ष मिसन सफल भएको बताएका थियौं। तर हामी सबै अन्तरिक्ष स्टेशन के हो, अन्तरिक्ष यात्रीहरू कसरी बस्छन्, के खान्छन्, जीवन बिताउनु कतिको सहज छ लगायतका विषयमा जानकार नहुन सक्छौं। त्यसैले आजको यस विशेष श्रृङ्खलामा हामी यिनै विविध विषयमा जानकारी दिनेछौं। दर्शकवृन्द, सबैभन्दा पहिले कुरा गरौं इन्टरनेशनल स्पेस स्टेशन बारे। इन्टरनेशनल स्पेस स्टेशन 5 अन्तरिक्ष एजेन्सीहरू र विभिन्न देशहरूको संयुक्त परियोजना हो। यसको निर्माण अमेरिकी स्पेस एजेन्सी नासा, रसियाको स्पेस एजेन्सी, यस्तै जक्सा एजेन्सी जापान, ईएसए एजेन्सी युरोप र सीएसए क्यानाडा लगायतका एजेन्सीहरू र 15 देशहरूको लगानी रहेको छ। तर यसको रेखदेख तथा व्यवस्थापनमा मुख्य गरी रुस र अमेरिका सक्रिय छन्। सन् 1990 देखि 2011 सम्ममा यसको सम्पूर्ण संरचना निर्माण गरिएको थियो। यसलाई आईएसएस भनिन्छ। बहुराष्ट्रिय निर्माण परियोजना अन्तर्गत आईएसएस अन्तरिक्षमा राखिएको सबैभन्दा ठूलो मानव निर्मित संरचना हो। यसको लम्बाई 239 फिट, चौडाई 357 फिट, उचाइ 66 फिट र वजन 4,19,925 किलोग्राम छ। तर आवश्यकता अनुसार यसको बनावट तथा आकारमा परिवर्तन गरिन्छ। स्पेस स्टेशनमा 6 बेडरुम, 2 किचन, 2 बाथरुम, 1 जिम हल, 1 सेन्ट्रल म्युजिक सिस्टम, 1 रेफ्रिजरेटर लगायतका सुविधाहरू छन् र आवश्यकता अनुसार नयाँ संरचना पृथ्वीमै तयार गरी त्यहाँ लगेर जोड्ने गरिन्छ। स्पेस स्टेशनमा एक पटकमा सामान्यतया 6 जना एस्ट्रोनटहरूको टोली बस्न सक्दछ। यसलाई पृथ्वीको सतहभन्दा 408 किलोमिटर माथि अन्तरिक्षमा स्थापना गरिएको छ। सुरुमा स्टेशन स्थापनाका लागि 100 जना बाघहरू अन्तरिक्षमा पठाइएको थियो। त्यसपछि रोबोटिक आर्म्सको सहायताले जोडेर पूर्णता दिइएको हो। करिब 136 पटक भन्दा बढी उडान भरी यसका बाघहरू अन्तरिक्षमा पुर्याइएको हो। आईएसएसले प्रत्येक 90 मिनटमा पृथ्वीको परिक्रमा गर्दछ। यसको गति प्रति घण्टा 27,800 किलोमिटर छ। सन् 2020 को मे महिनासम्ममा 395 स्पेस फ्लाइट मार्फत 229 जना एस्ट्रोनटहरू आईएसएसमा पुगिसकेका छन्। तीमध्ये केही 2-3 पटक समेत गएका छन्। आईएसएसका चालक दलका सदस्यहरूलाई टेक्सासको ह्युस्टन, रसियाको राजधानी मस्को र अलामाको मिसन कन्ट्रोल सेन्टरबाट र अन्य सदस्यहरूलाई जापान, क्यानाडा र युरोपमा रहेका मिसन कन्ट्रोल सेन्टरबाट सहयोग गरिन्छ। चन्द्रमा र शुक्र ग्रह पश्चात आकाशमा सबैभन्दा चम्किलो देखिने वस्तु आईएसएस नै हो। तपाईँ यसलाई बिना उपकरण रातिको समयमा हेर्न सक्नुहुनेछ। अब कुरा गरौं अन्तरिक्ष बसाइको बारे। सामान्यतया पृथ्वीमा 24 घण्टाको दिनरात हुने हुँदा अन्तरिक्ष यात्रीहरू पृथ्वीकै समयलाई आधार मान्ने गर्दछन्। पृथ्वीको समय थाहा पाउन स्पेसमा उनीहरू छुट्टै घडीको प्रयोग गर्दछन्। स्पेसमा स्पीड मास्टर प्रोफेसनल X33 ओमेगा नामक घडीले पृथ्वीकै समय देखाउँछ। अन्तरिक्ष यात्रीहरूको खाना कस्तो हुन्छ भन्ने जिज्ञासा तपाईको मनमा आएको हुन सक्छ। दर्शकवृन्द, सन् 1960 को सुरुमा अन्तरिक्षमा खान मिल्ने आकारको अथवा एल्युमिनियमको ट्युबमा राखिएको खाना प्रयोग हुन्थे। खाना यसरी तयार पारिन्थ्यो कि तिनीहरू ग्रह नहुन्। सन् 1970 को अफोल्लो समयदेखि अन्तरिक्षमा लगिने खानाको प्रकारमा वृद्धि हुन थाले। अहिले विभिन्न 150 प्रकारका खाना अन्तरिक्षमा लाने गरिन्छ। खाना पृथ्वीमै खाने जस्तै हुन्छन् र पृथ्वीमै तयार पारिन्छन्। ती खाना प्लास्टिकको कन्टेनरमा राखिन्छन्। केही खानामा चिसो या तातो पानी प्रयोग गरेर खाना लायक बनाइन्छ भने अन्य ओभनमा तताइन्छन्। फलफूल, ब्रेड र बदामहरू यस्तै पिज्जा जस्ताको त्यस्तै खाइन्छ। पेय पदार्थ खान नलीको प्रयोग गरिन्छ। खाना खाने भाँडाकुँडाहरूमा चुम्बक लगाइएको हुन्छ, जसले गर्दा तिनीहरू आफ्नो ठाउँमा टाँसिएर बस्छन्। अहिले इन्टरनेशनल स्पेस स्टेशनको मेनुमा 300 प्रकारका खानाहरू राख्ने तयारी भइरहेको छ। अन्तरिक्षमा आवश्यक खाना रुसको प्रोगेस नामक अन्तरिक्ष यान मार्फत पठाइन्छ। अन्तरिक्ष यात्रीहरू आखिर कसरी शौच गर्छन् त? यो जिज्ञासा पनि तपाईको मनमा आएको हुन सक्छ। आईएसएसमा शौच गर्नको लागि एक विशेष किसिमको शौचालय बनाइएको हुन्छ। शून्य गुरुत्वाकर्षणका कारण हावामा गन्दगी नफैलियोस् भनेर शौचालय भने भ्याक्युमद्वारा सञ्चालित गरिन्छ।
पश्चिमा शैलीसँग मिल्दोजुल्दो बनाएको भ्याक्युम टोयलेटमा एक सानो प्वाल बनाइएको हुन्छ जहाँ करिब 10 दिनसम्म अन्तरिक्ष यात्रीहरू शौच गर्दछन्। त्यसपछि यसलाई प्याक गरेर सुट आउट अर्थात् फायर गरिन्छ र पृथ्वीको वायुमण्डलमा स्पेस सफाई गर्ने कार्गो शिपमा जान्छ अनि नष्ट गरिन्छ। अन्तरिक्ष केन्द्रमा दिशा गर्नुभन्दा पिसाब गर्नु निकै सहज छ किनकि यो रिसाइकल गरी पिउने पानी बनाइन्छ। यहाँ सानो आकारको शौचालय महिला र पुरुषका लागि एउटै खाली हुन्छ। अन्तरिक्ष यात्रीहरूले शौच गर्दा कमोडमा आफूहरूलाई बाँध्छन् ताकि आफू हावामा तैरन नपरोस् किनकि अन्तरिक्षमा शून्य गुरुत्वाकर्षण हुन्छ। शौचालयमा ढोका हुँदैन, पर्दा मात्रै राखिएको हुन्छ। शौच गर्दाको आवाज बाहिरसम्म सुनिन सक्ने भए पनि बाहिरको एयर कन्डिसन, मोटर तथा अन्य उपकरणको आवाजले सुन्ने सम्भावना शून्य हुन्छ। अब अन्तरिक्ष यात्रीहरू कसरी सुत्छन् त? अन्तरिक्ष यात्रीहरूका लागि सुत्न विशेष कोठा बनाइएको हुन्छ। सानो खाल्डो जस्तो कोठामा जब अन्तरिक्ष यात्रीहरू सुत्न जान्छन् तब उनीहरू आफूलाई हावामा नतैरियोस् भनेर बेल्टले बाँध्छन्। उनीहरू स्लिपिङ ब्यागमा सुत्छन्। शुद्ध शरीर शून्य गुरुत्वाकर्षण हुने भएकाले त्यहाँ तल माथि भन्ने केही हुँदैन। कुनै पनि दिशामा सुत्न सकिन्छ। मेसिनहरूको आवाजका कारण सुत्न नसक्नेहरूका लागि यानमा आँखा तथा कान छोप्ने वस्तुको पनि सुविधा हुन्छ। सुत्ने समय 8 घण्टाको लागि छुट्याइएको हुन्छ। आईएसएसमा नुहाउने सुविधा छ त? तपाई हामीलाई थाहा छ कि गुरुत्वाकर्षण नभएको ठाउँमा पानी बग्दैन, त्यसैले अन्तरिक्ष यात्रीहरूले हात धुँदैनन् र अन्तरिक्ष यानमा सावरको पनि खासै सुविधा हुँदैन। जब हातमुख धुन मन लाग्छ उनीहरू तरल साबुन भएको अल्कोहल वा चिसो टावेल प्रयोग गर्दछन्। यस्तै पानी नभएको सेम्पूले कपाल सफा गर्दछन्। यस्तो सेम्पूमा फिस आउँदैन जसले गर्दा यानभित्र पोकिने सम्भावना पनि हुँदैन। शरीर सफा गर्न भने बढी सेम्पू भएको चिसो टावेलले पुछ्छन्। यानमा सावर नबनाइनको मुख्य कारण पानीको अभाव हुनु हो। अब पृथ्वीबाट पानी किन लगिँदैन भन्ने जिज्ञासा तपाईको मनमा आउन सक्छ। अन्तरिक्ष यात्रामा सीमित पानी लगिनुको कारण अन्तरिक्षको भाडा दर हो। नासाको पछिल्लो रिपोर्ट अनुसार अहिले अन्तरिक्ष स्टेशनमा 1 पाउन्ड तौल लैजान 10,000 अमेरिकी डलर भन्दा धेरै खर्च हुन्छ। 1 लिटर पानीको तौल 2.2 पाउन्ड हुन्छ। यसलाई अन्तरिक्षमा लैजान करिब 20,000 अमेरिकी डलर खर्च गर्नुपर्छ। त्यसैले अन्तरिक्षमा हुने अध्ययन अनुसन्धानसँगै पानी प्युरिफाई गर्ने प्रविधिको आविष्कारका लागि पनि वैज्ञानिकहरू सङ्घर्षरत छन्। सन् 2009 देखि नै आईएसएसले आधुनिक प्रविधि मार्फत पिसाब फिल्टर गरेर प्रयोग गर्न सुरु गरेको थियो। त्यसैले सास फेर्दा निस्कने बाफ, पसिना, पिसाब तथा एकपटक प्रयोग भइसकेको पानीलाई समेत फिल्टर गरी पुनः प्रयोगमा ल्याइने गरिएको छ। दर्शकवृन्द, अन्तरिक्षमा पानीको मुख्य स्रोत भनेकै अन्तरिक्ष यात्रीहरूको पिसाब हो। अन्तरिक्ष यात्रीले अन्तरिक्ष यात्राका क्रममा आफ्नो पिसाब त पिउनै पर्छ। उस्तै परे सहकर्मीको पनि पिसाब पिएर आफ्नो जीवन धान्ने अवस्था आउँछ। अन्तरिक्षमा पानीको अभाव हुने र अन्तरिक्ष यात्रीहरूले पनि निश्चित मात्रामा पानी लिएर जाने भएकाले त्यहाँको लागि पानी अति मूल्यवान वस्तुमा पर्छ। त्यसैले अन्तरिक्ष यात्रीहरू एकपटक प्रयोग गरिसकेको पानी, पसिना र पिसाब फिल्टर गरेर फेरि पिउन योग्य बनाउँछन् र त्यो पानीलाई अन्य प्रयोजनका लागि प्रयोग गर्दछन्। अन्तरिक्ष स्पेस एजेन्सी नासाका एक चालक दलका सदस्यले सन् 2017 मा मात्रै अन्तरिक्ष बसाइको क्रममा 730 लिटर रिसाइकल गरेको पिसाब र पसिना पिएका थिए। अन्तरिक्ष यात्रीहरू फुर्सदमा के गर्छन् त? अन्तरिक्ष यात्रीहरूले फुर्सदको समय आफ्नो मनपर्ने पुस्तक पढ्ने, गीत सुन्ने र यानका झ्यालहरूबाट पृथ्वीतिर हेरेर बिताउँछन्। केहीले भने पृथ्वीतिर देखिने सुन्दर तस्बिर पनि लिन्छन्। उनीहरू डीभीडी र फिल्म पनि हेर्छन् र साताको एक दिन परिवारसँग कुरा गर्छन्। अन्तरिक्षमा शून्य गुरुत्वाकर्षण हुने भएकाले शरीरको मांसपेशीमा नकारात्मक असर पर्न सक्छ। त्यसैले त्यहाँ व्यायाम गर्नु अति आवश्यक हुन्छ। यसका लागि समेत अन्तरिक्ष केन्द्रमा पर्याप्त सुविधा दिइएको छ। यसरी एस्ट्रोनटहरू आफ्नो खोज अनुसन्धानका लागि अनवरत रूपमा लागि पर्छन्। सबै काम सकिसकेपछि साँझ 7 बजेतिर रात्रिकालीन भोजन पश्चात केही बेर पार्टी र आराम गरी राति 10 बजे उनीहरूको सुत्ने तालिका निर्धारण गरिएको हुन्छ।
दर्शकवृन्द, तपाईलाई अन्तरिक्ष स्पेस स्टेशन र त्यहाँ बस्ने यात्रुहरूको दैनिकी बारे तयार पारिएको यो श्रृंखला कस्तो लाग्यो? यदि तपाईलाई यो श्रृंखला रोचक र जानकारीमूलक लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अर्को सामग्री अझै रोचक लिएर आउनेछौँ। हवस् त, नमस्कार।